सम्पूर्ण साथीहरुमा नमस्कार. नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु म सिपी. यस्तो कबा लाम भयो क्या. यति बेला चाहिँ रातिको समय छ. रातिको समयमा म यो युकेको पिटर ब्रो भन्ने ठाउँमा चाहिँ हिँडिरहेको छु. आज चाहिँ यो नाइटको समय कस्तो हुन्छ त, नाइटको समय तपाईँहरूलाई देखाउनको लागि उपस्थित भएको छु. अब क्रिसमस पनि आउँदैछ, साँझ समय जहाँसम्म लाग्छ रङ्गीचङ्गी नै देखिरहेको छ. त्यही पनि म हेर्छु है. यो साँझ समयमा फेरि सबै पसलहरू बन्द हुन्छ. पसलहरू बन्द भए पनि यो चाहिँ क्विन्स गेटको यो बस पार्क हुन्छ है, क्विन्स गेट बस पार्क छ यहाँनिर. बस स्टेसन नजिकैको ठाउँ छ यो. तल भयो केटो. तल गए एक्लै छु यार यो ठाउँमा. एक्लै हिँडिरहेको छु. अब चाहिँ जान्छु. अब केही बेरमा यहाँ नजिकै यो रोड छ, बजार साइड छ, त्यहाँ नजिक गयो भनेपछि कस्तो माहौल देखिन्छ त यो रातिको समयमा. यो माहौल देखाउनको लागि उपस्थित भएको हो. यसो देखाउँछु तपाईँहरूलाई. फेरि छैन अब यहाँ पर भइसकेपछि आउँछ. म जाँदैछु. ल, म बाहिर निस्किसकेको छु. अब क्रिसमस आउनको लागि 2-3 दिन मात्रै बाँकी छ. एकदम रङ्गीसङ्गी छ क्रिसमसको लागि हो यो सबै. नेपालमा जसै हामी दसैँ तिहार जसरी मनाउँछौँ, जति हामी रमाइलो गर्छौँ, त्योभन्दा बढी नै रमाइलो हुन्छ क्या यो युकेमा अथवा यो क्रिस्चियन समुदायमा. चाहिँ यो युके भनेको प्रायः क्रिस्चियन समुदाय नै हो. त्यसै कारणले गर्दा क्रिस्चियनमा चाहिँ एकदम रमाइलो, तपाईँले सोचेको भन्दा पनि रमाइलो हुन्छ. रमाइलो छ, रमाइलो यता देख्न सक्नुहुन्छ. राति 8 बजिसकेको छ. यो आइसमा खेल्ने चिज हो. म देखाउँछु है त्यो आइसमा कसरी खेल्छन्, के भन्छ त्यसलाई. नाम मैले बिर्सिकेँ. नाम के भन्छ यार त्यसलाई. आइसमा खेल्ने त भन्छु म एकदम. देख्न सक्नुहुन्छ यहाँनिर आइसमा मजासँग खेल्ने हो कि सर. र नाम बिर्सेँ मैले यसलाई. के आइस के भन्छ समथिङ बिर्सेँ मैले. नाम बिर्सेँ. अब खेल्न चाहिँ खेलिरहेको छ. तपाईँ हेर्नुहोस् यही नै हो युकेको यो पिटरबोरो भन्ने ठाउँ छ. जुन पिटरबोरोको यो रात्रिकालीन समयमा चाहिँ यस्तो देखिन्छ. देख्न सक्नुहुन्छ. मान्छेको चालको खासै हुँदैन हो युकेतिर. किन भन्दाखेरि सबै काम व्यस्त हुन्छ नि. काममा व्यस्त भइसकेपछि यहाँ आइदिनेको. काम गर्ने, बस्ने, खाने त्यही त हो विदेशको ठाउँ भनेको. नेपाल जस्तो भइदियो त रातिमा अहिले यति बेला त 8-9 बजीतिर यस्तो चलपल हुन्थ्यो होला कि. हामीले सोचेको भन्दा बढी चलपल हुन्थ्यो होला. तर यहाँ चाहिँ छैन फाइनल्ली. यता होटलहरू छन्, होटलमा पनि आफ्नो तरिकाले मान्छे बसिरहेका छन्. होटलहरू आइन्छ, सबैभित्र बसिरहेका छन्. जाडो समय छ. यतातिर पसलहरू छन्, नभएको छ केही पनि छैन. मान्छे मात्रै हिँड्ने हो. संसारमा बजार हो कि यो.
नेपालमा भइदा यति बेला भाबै ल यति रमाइलो हुन्थ्यो होला कि यति मान्छे हुन्थ्यो होला कि होइन भन्ने थाहै हुँदैन होला खोइ उता दौडेका हुन्थ्यो होला कि तर यहाँ त्यो भएर यहाँ चाहिँ एकदम सुनसान छ सुनसान हुनुको मुख्य कारण भनेको चाहिँ अब यता के जाने होइन यता पनि यस्तै छ यस्तै छ ठाउँ बजार हो बजारको समय यस्तै त हो नि यो साँझको समयमा भएर पनि खासै यो रमाइलो चाहिँ छैन यहाँ पुर्खा मान्छेहरूका लागि चाहिँ एकदम रमाइलो नै होला होइन यो साँझको समयमा खासै चहलपहल चाहिँ मैले नेपालको जस्तो देखिनँ कि आज पहिलो दिन म यहाँ बाहिरपट्टि आएको यो साँझको समयमा खासै चहलपहल देखिनँ यो खेल्नका लागि पनि छ यहाँ नजिक खासै यतातिर पनि खेल्नका लागि छ खासै त्यस्तो चहलपहल रमाइलो चाहिँ मैले देखिनँ आगामी दिनमा चाहिँ म यो चहलपहल जस्तै दिउँसोको समयमा चाहिँ आउँछु म भोलि अथवा पर्सितिर यो क्रिसमस पर्सि छ होइन म पर्सिको दिन चाहिँ आउँछु यहाँ आएर एउटा भिडियो बनाउँछु साँझको समयमा के कस्तो हुँदो रहेछ त साँझोभन्दा पनि दिउँसोकै समयमा आउँछु यहाँ क्रिसमस कसरी मनाउँदो रहेछ त्यो हेर्ने मन छ क्या त्यसैले गर्दा आउँछु आज चाहिँ खासै यो बजारमा आएको यो खासै रमाइलो चाहिँ मैले देखिनँ त्यसैले गर्दा यो भिडियोलाई धेरै लामो बनाउँदिनँ अब यो भिडियो चाहिँ यहीँ नै रोक्छु नयाँ साथीहरू हुनुहुन्छ भनेपछि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोहरू म तपाईँहरूको सामु नियमित रूपमा ल्याउनेछु एकदम सुनसान छ तपाईँहरूले हेर्न सक्नुहुन्छ सुनसान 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 भनेपछि के भिडियो बनाउने होइन अलिकति रमाइलो यता मान्छेको चहलपहल रमाइलो भइदियो भए त म भिडियो चाहिँ बनाउँथेँ त्यसैले गर्दा यो भिडियो चाहिँ मैले यहीँ रोकेँ है